मान्छे बन्ने कला। आज हामी यही कलालाई अझ निखर्ने 7वटा शक्तिशाली बानीबारे कुरा गर्नेछौँ। एउटा प्रश्न छ, असल मान्छे कस्तो हुन्छ? हामी अरूलाई त कति सजिलै जज गरिदिन्छौँ हैन? तर के कहिल्यै ऐनामा हेरेर आफैलाई यो प्रश्न सोध्ने हिम्मत गरेका छौँ? धेरै जसोलाई के लाग्छ भने नि, असल बन्नलाई त कि ठूलै काम गर्नुपर्छ कि असाधारण गर्नुपर्छ। तर वास्तविकता त्यस्तो होइन। साँचो चरित्र त ठूला कामले होइन, बरु हरेक दिनको हाम्रो सानो सानो बानीले बनाउँछ। ल, यी बानीहरूलाई बुझ्नको लागि हामी यसलाई 3 भागमा हेर्छौँ है। पहिलो, हाम्रो सञ्चारको कला। दोस्रो, हाम्रो चरित्रको शक्ति। र तेस्रो, हामीले सम्बन्ध कसरी निभाउँछौँ भन्ने कुरा। त्यसो भए पहिलोबाटै सुरु गरौँ न त। ल, पहिलो खण्ड, सञ्चारको कला। थाहा छ, हरेक सम्बन्धको जग भनेकै हामी कसरी बोल्छौँ र त्योभन्दा पनि महत्त्वपूर्ण हामी कसरी सुन्छौँ भन्नेमा टिकेको हुन्छ। असल मान्छेको पहिलो पहिचान नै उसको बोली हो। उनीहरूको शब्द भावनाको भेलमा बग्दैन, बरु सोच विचारको फिल्टरबाट छानिएर आउँछ। कतिपटक यस्तो हुन्छ नि, बोलिसकेपछि लाग्छ, ए त्यो त भन्नै नहुने रहेछ। हो, त्यही पछुतोबाट बच्ने एउटै उपाय हो सोचेर बोल्नु। त्यसैले केही बोल्नुभन्दा ठिक अगाडि 1-2 सेकेन्ड मात्रै रोकिएर आफैलाई यी 3वटा प्रश्न सोधौँ न। के यो कुरा भन्न साँच्चै आवश्यक छ? के यो साँचो हो? र के यसले कसैको मन दुखाउँछ? कति राम्रो कुरा हैन? शब्द नरम होस् तर अर्थ चाहिँ प्रष्ट हो। यही ब्यालेन्सले त हो नि सम्बन्धलाई मिठो र बलियो बनाउने। ल, अब सञ्चारको दोस्रो पाटोमा जाउँ। त्यो हो एक्टिभ लिसनिङ, मतलब सक्रिय भएर सुन्नु। हेर्नुस्, बोल्न त धेरैलाई आउँछ, तर अरूको कुरा ध्यान दिएर सुन्न र बुझ्न त धैर्यता चाहिन्छ। यो कुरा कति गहिरो छ सोच्नुस् त। कुनै पनि मान्छेको आधा चरित्र त उसले अरूको कुरा कसरी सुन्छ भन्नेबाटै थाहा हुन्छ रे। बोल्ने कला त धेरैसँग होला, तर सुन्ने कलाले नै हो मान्छेलाई साँच्चै खास बनाउने। जब हामी साँच्चै कसैको कुरा सुन्छौँ नि, त्यसले झगडा कम गर्छ, मित्रतालाई दिगो बनाउँछ अनि समस्याको सही समाधान पनि भेटिन्छ। याद राखौँ है, सुन्नु भनेको चुप लाग्नु मात्र होइन, सुन्नु भनेको बुझ्नु हो। ल, अब दोस्रो खण्डमा जाउँ, चरित्रको शक्ति। हेर्नुस्, बोली र व्यवहार त बाहिर देखिने कुरा भए, तर हाम्रो साँचो जग त भित्री गुण, हाम्रो इमानदारीले बनाउँछ। बलियो चरित्रको एउटा निकै महत्त्वपूर्ण पक्ष हो गल्ती स्वीकार्ने हिम्मत। जो मान्छे आफ्नो गल्ती लुकाउँछ नि, ऊ बाहिरबाट जति राम्रो देखिए पनि भित्रबाट खोक्रो हुन्छ। गल्ती स्वीकार्नु कमजोरी होइन है। वास्तवमा त गल्ती स्वीकार्नु भनेको त आत्मविश्वास र परिपक्वताको निशानी हो। जब कोही आफ्नो गल्ती मान्छ, ऊ सानो हुँदैन, बरु उसमा आफूलाई सुधार्ने इच्छा छ भन्ने देखिन्छ। चरित्रको अर्को आधार हो इमानदारी र सादेगी। हेर्नुस् त, जसको जीवनमा धेरै देखावटीपन र जटिलता छ, मान्छेहरू उनीहरूबाट टाढै बस्न खोज्छन्। तर जो सरल र साँचो छ, अरू मान्छेहरू स्वतः उनीहरूतिर आकर्षित हुन्छन्। अनि चरित्रको अर्को महत्त्वपूर्ण पक्ष हो स्वस्थ सीमाहरू तय गर्नु। असल हुनुको मतलब सधैँ हुन्छ हुन्छ भन्नु मात्रै होइन, कहिलेकाहीँ हुँदैन भन्न सक्नुपर्छ। आफ्नो समय र ऊर्जालाई बचाउन सीमा बनाउनु भनेको आफैलाई सम्मान गर्नु हो। ल, अब अन्तिम खण्डमा आइपुग्यौँ, सम्बन्धको अभ्यास। हामी आफैमा मात्रै असल भएर त पुग्दैन होइन र? हाम्रो असलपन अरूसँगको सम्बन्धमा कसरी देखिन्छ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। सम्बन्ध जोड्ने एउटा एकदमै शक्तिशाली तरिका हो आभार व्यक्त गर्नु, मतलब थ्याङ्क यू भन्नु। कसैले गरेको सानोभन्दा सानो सहयोगको लागि पनि मनैदेखि धन्यवाद भन्न सक्नु कति सुन्दर बानी हो यो। कृतज्ञताले हाम्रो अहङ्कारलाई कम गर्छ र सम्बन्धलाई झन गहिरो बनाउँछ। चाहे कसैले ढोका खोलिदियोस् वा हाम्रो कुरा ध्यान दिएर सुनिदियोस्, सानो कुरामा पनि धन्यवाद भन्न कहिल्यै हिचकिचाउनु हुँदैन। र सबैभन्दा बलियो सम्बन्ध त निस्वार्थ मद्दतबाट बन्छ। आजकल त सोसल मिडियाको जमाना छ, मद्दत गरेर फोटो खिचाउने होडबाजी नै चल्छ। तर साँचो मद्दत, त्यो त चुपचाप गरिन्छ, कुनै देखावटी बिना। जस्तै कसैलाई बाटो देखाइदिनु, बसमा आफ्नो सिट कसैको लागि छोडिदिनु वा कसैलाई केही नयाँ कुरा सिकाइदिनु हो। यस्तै साना साना कामले नै हो मान्छेको वास्तविक चरित्र र संस्कार देखाउने। ल, यति कुरा सुनेपछि अब मनमा प्रश्न आउन सक्छ, त्यसो भए अब के गर्ने त? अगाडिको बाटो के हो? यी राम्रा बानीलाई जीवनमा कसरी लागू गर्ने? सुरु कहाँबाट गर्ने?
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि असल मान्छे बन्नलाई न धेरै पैसा चाहिन्छ न ठूलो पद। यो त सबैको पहुँचमा भएको कुरा हो। असल हुनु भनेको एउटा प्र्याक्टिस हो, अभ्यास हो। यो नम्रता, इमान्दारी अनि हामी कसरी बोल्छौं र कसरी सुन्छौं भन्ने कुरामा गरिने निरन्तर अभ्यासबाट बन्ने कुरा हो। आजको यो चर्चापछि एउटा कुरा सोच्नुपर्ने हुन्छ, आज हामीले कुरा गरेका यी बानीहरूमध्ये कुन चाहिँ आफ्नो पहिलो कदम बनाउने? याद राखौँ है, जस्तोसुकै ठूलो सकारात्मक परिवर्तनको सुरुवात पनि एउटा सानो कदमबाटै हुन्छ।